बाइक अफ गर न बाई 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 That brought wrong way. Cái này बाइक अफ गर न तिम्रो त जान्छ अहिले ऊ माथि भित्तामा कुदाउँदा पनि हुन्छ चिप्लिँदैन केही हुँदैन सजिलो मात्रै जुन है पहिलाको बाटो ब्लक भइरहेछ चाहिँ यहाँ अफ रोड राइडर चाहिँ रोलिङ सिट हाम्रो यहाँ है महिन्द्रा है 2001 अब गुड राइडर है गर्छ है अन्त यहाँको त्यो रोलिङ सिट हाम्रो अस्ति आज रोलिङ सिटले पनि टक्कर दियो एक्सपोल चाहिँ त्यो चाहिँ आफैमा लाग्दियो सो आजलाई विल बी कन्टिन्यू है यहाँबाट राइड बनिन्छ तर केटाहरू चाहिँ बाइक पर राख्यो केटाहरू यात्रा गर्न थाल्यो हो बाइक पर राख्यो नाउ लेट्स राइड है
ठिकै छ यस्तो महिना है सर्ट डिस्टेन्स छ यहाँबाट रोड निक्लिनु माथि गरेको दिनबाट म आज हो अनि केटाहरू चाहिँ अब हिँड्दै जाँदैछ बाइक आदि राखेर हो दे आर गेटिङ रिग्रेट सो लेट्स राइड एन्ड डट भएर कि पुरा चिपिन्छ नि रोड है